नमस्कार, सन्ध्या पाण्डे होम च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूको माझ मिठो स्वादिष्ट खिरको रेसिपी लिएर आएकी छु। यसलाई बनाउने तरिकाबाट भिडियो सुरु गरौँ है त। खिर पकाउनको लागि एउटा डेक्चीमा केही मात्रामा घिउ तताउन राखेकी छु। त्यसै गरी अलिकति यता चामल पनि भिजाउन राखेकी छु। घिउ तातिसकेको छ। तातेको घिउमा अब म चामल राखी केही बेर मजाले भुट्छु। चामल भुटिसकेपछि अब म दुध राखेर केही बेर राम्रोसँग चलाउँछु। अब म यसलाई दुध नसुक्नसम्म चलाइरहन्छु। खिरलाई जति धेरै चलाउँदै पकाउँछौँ त्यति नरम, मिठो र स्वादिष्ट बन्न जान्छ। अब हाम्रो खिर लगभग पाक्न लागेको छ। यतिको पाकिसकेपछि यसमा ल्वाङ, सुकमेल, सानो सानो पिस गरी काटेको नरिवल, काजु, छोडा राख्छौँ। त्यसै गरी स्वाद अनुसार चिनी राखी यसलाई केही बेर बाक्लो हुनसम्म चलाउँछौँ। हेर्नु त साथीहरू, अब हाम्रो खिर तयार भइसकेको छ। यसरी बनाएको खिर एकदमै नरम तथा स्वादिष्ट बन्न जान्छ। यसलाई हजुरहरूले आफूलाई मनपर्ने अचार या तरकारीसँग खान सक्नुहुन्छ। हजुरहरूलाई यो खिर पकाउने तरिका कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै भिडियोमा लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।